नमस्कार जय मसीह दर्शकहरु आज हामीसँग हुनुहुन्छ कलाकार विक्रम राणा मगर उहाँसँग हामी सानो कुराकानी गर्छौँ उहाँको कलाकारिता साथसाथै उहाँको जीवन गए पनि हामी सानो सुन्नेछौँ हजुर स्वागत छ जय मसीह धन्यवाद कस्तो हुनुहुन्छ एकदमै ठिक छ हजुर अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ आजभोलि पनि सुटिङमा हो सुटिङमा तपाईँ चाहिँ कसरी यो फिल्म लाइनमा कलाकारमा लाग्नुभयो म चाहिँ अलिकता सानैदेखि मेरो इच्छा थियो कति वर्षदेखि आठ नौ वर्षदेखि आठ नौ वर्षदेखि तपाईँ के क्रिस्चियन फिल्म गर्नुहुन्छ वा सेकुलर पनि गर्नुहुन्छ के दुइटै गर्नुहुन्छ कस्तो छ म दुइटै गर्छु दुइटै गर्नुहुन्छ तर अहिले आएर प्रायः जस्तो मैले क्रिस्चियनिटीलाई प्रायोरिटी दिएको छु किन के कारणले चाहिँ तपाईँले यो क्रिस्चियनिटीको फिल्ममा फोकस गरिरहनुभएको छ बनाउनु पर्छ भनेर लागि धन्यवाद प्रश्नको लागि विशेष गरी चाहिँ के को लागि भन्नुहुन्छ भने बाहिर मैले धेरैवटा द म्यान फ्रम काठमाडौँ अमेरिकन बोइज गोपी लगायत धेरै फिल्महरू मैले खेलेँ अनि रुमाले छचिनो धेरै खेलेँ तर त्यसमा शान्ति आएन आनन्द आएन तर प्रभुको जुन काम गर्छु अनि म प्रभुको गर्दैछु भन्ने मलाई एकदमै राम्रो फिल भयो आनन्द आयो त्यही भएर म प्रायः जसो क्रिस्चियनिटीमा नै खेल्न रुचाउँछु तपाईँ क्रिस्चियन त कसरी भन्नुभयो सानो छोटको रूपमा बताउनुहोस् धन्यवाद म विशेष गरी एउटा खोटाङ जिल्लामा साउने चौर गाविस वार्ड नम्बर नौमा जन्मेको म सानो राणा परिवार क्रिस्चियन त थिएन त्यहाँनिर म एकदमै सानैदेखि म हुर्केँ बढेँ पछि गएर म ठुलो भएँ अनि काठमाडौँतिर घुम्न आउने कुराहरू भयो मैले कतिपय कलाकारको लागि चौध वर्षदेखि नै मैले एकदमै त्यो अभिनय सिक्ने लगायत विभिन्न कुराहरू मैले गर्दै गएँ र अन्तमा मैले क्रिस्चियन चाहिँ मेरो छोरी अशक्त भएको कारण मैले प्रभु येशू ख्रिस्टलाई पाएँ तर त्योभन्दा अगाडि चाहिँ मैले ख्रिस्टलाई घृणा गर्ने मान्छे हो किन चाहिँ अब कारण मनमा के हुन्छ सही प्रश्न सोध्नुभयो मैले मेरो मनमा चाहिँ के आउँथ्यो भन्दा त्यो क्रिस्चियनहरू चाहिँ विदेशी धर्म हो अनि क्रिस्चियनहरू चाहिँ एउटा अर्काले दिमाग भुटेको कारण पैसाको कारण पैसामा प्रब्लममा परेर गएको मान्छेहरू हो यिनीहरू चाहिँ जस्तो लाग्थ्यो त्यस्तो लाग्थ्यो तर पनि अब पछि गएर मैले बुझेँ अनि गाई खाने धर्म हो भन्थेँ तर अहिलेसम्म म क्रिस्चियन भए गाई खाएको छैन होइन अनि यो चाहिँ सबै कुरा झुटा रहेछ अर्को कुरा चाहिँ क्रिस्चियनहरूले चेलीबेटीहरू पनि भन्दैन नराम्रो काम गर्नु पनि मिल्छ भन्ने कुराहरू सुनेको थियो तर त्यो सबै यथार्थ कुराहरू सबै झुटा रहेछ अनि येशु भने चाहिँ सुन्ने बित्तिकै घिन लाग्थ्यो तर येशु जस्तो पवित्र शुद्ध उहाँ संसारमा आएर विवाह गर्नुभएको रहेनछ दुःख कष्टमा परेको मानिसहरूलाई भेट्नु भएको रहेछ रोगी बिमारीलाई निको बनाउनु भएको रहेछ अनि उहाँ चाहिँ एकदमै पावरफुल व्यक्ति रहेछ भन्ने कुरा जब बाइबल कलेज पढेँ प्रभुलाई ग्रहण गरेँ अनि त्यसपछि चाहिँ मैले थाहा गर्न पाएँ यस्ता नेगेटिभ कुराहरू तपाईँलाई कसले सुनाएको समाजले सुनायो कि साथीभाइले सुनायो कि आफन्तले सुनायो कि मनमा आफै उज्यो कि वा लाग्छ तपाईँलाई अहिले शैतानले चाहिँ तपाईँको कानमा पुगेको थियो कि के जस्तो लागेको थियो होइन शैतान होइन त्यो बेलाको म त्यस्तै वातावरणमा हुर्केको थिएँ मेरो गाउँठाउँ त्यहाँको सबै एरिया नै त्यो ठाउँ नै त्यही नै एउटा कल्चर त्यस्तै थियो मेरो र मैले सोच्ने सोचाइ पनि त्यो थियो र मभन्दा अग्रजहरूले भनिराख्नु भएको शब्दहरू पनि त्यही नै थियो पाँचवटा प्रकारको एक चाहिँ झुटा त्यो कामहरू हो एउटा पैसाको प्रलोभनमा पढ्ने कुराहरू हो अर्को चाहिँ धर्म परिवर्तनको कुराहरू हो अर्को चाहिँ चेलीबेटीहरूलाई नराम्रो त्यस्तै गर्नु मिल्ने त्यस्तो खाले धर्म हो अनि येशु भनेको एकदमै नराम्रो मान्छे हो क्रुसमा मरेको पापी हो त्यस्तो प्रकारको दृष्टिकोणले त्यहाँ हेरिन्थ्यो जब मैले प्रभु येशूलाई राम्रोसँग निहालेँ पाएँ पाउन पनि गाह्रो थियो त्यो धेरै फाल्टै साक्षी छ तर पनि मैले पाउन सकेँ अनि त्योभित्र मैले छिरेर हेरेँ तर त्यो होइन धेरै डिफ्रेन्ट छ फरक छ त्यसैले यो कुरा चाहिँ एकदमै अर्कै अर्कै कुरा रहेछ अनि त्यही भित्र म जिउन हिँड्न पाएको अहिले म चौधदेखि बाह्र तेह्र चौध वर्ष भइसक्यो ख्रिस्टमा मेरो जीवन यापन भएको म एकदम आनन्दी छु शान्तिमा छु र खुसी छु तपाईँले अहिले सुरुमै चाहिँ सेकुलर र क्रिस्चियन कलाकारितामा होइन फिल्म बनाउने कुरा चाहिँ एकदम डिफ्रेन्ट हो
र सायद तपाईले यो बुझे कारण चाहिँ मनमा शान्ति हुने कुरा गर्नुभयो र फिल्म निरन्तर रूपमा तपाईले खेल्ने र बनाउने काम गरिरहनु भएको छ अहिले सम्म कतवटा फिल्म बनाउनु भयो कतवटा फिल्ममा खेल्नु भयो धन्यवाद प्रश्नको लागि मैले फिल्महरू बनाएको चाहिँ दुई तीनटा फिल्महरू इसाई जगतमा बनाए र बाहिर सर्ट मुभीहरू तीन चारै बनाइसकेँ मैले नन क्रिस्चियन र म्युजिक भिडियोहरू चार पाँचवटा छ सातवटा म आफैले बनाएँ म आफै डिरेक्टर भएर म आफैले गरेको कुराहरू छ त्यहाँनिर र अरू धेरैवटा मैले क्रिस्चियनमा 35वटासम्म म्युजिक भिडियोहरू बनाएँ कतिपय थाहै छ अवगतै छ यहाँहरूलाई बादलको सवारीमा महान छ ईश्वरको प्रेम टुटेको मनभरि आशा सङ्घालिदियो प्रभु लगायत धेरै म्युजिक भिडियोहरू फिल्महरू मैले बनाएको छु कतिपयले राम्रो नै अहिलेसम्म मलाई भनिराख्नु भएको छ खुसी लागेको छ यो कलाकारहरू होइन विशेष गरेर चाहिँ एक्टिङ गर्ने हो नि त होइन एउटा चाहिँ वास्तविकता हुँदैन यसमा चाहिँ वास्तविकता घटना पनि हुनसक्छ वा काल्पनिक पनि हुनसक्छ यसमा चाहिँ एक्ट गर्ने एक्टिङ गर्ने अभिनय गर्ने हो तर क्रिस्चियन जीवन त अभिनय गर्ने एक्टिङ गर्ने त होइन यो त यथार्थमा अहिले तपाईँले भन्नुभयो पाँचवटा कुरा एकदम महत्त्वपूर्ण भन्नुभयो हजुर र यो अभिनय र क्रिस्चियन जीवनलाई तपाईँ कसरी तुलना गर्नुहुन्छ धन्यवाद प्रश्नको लागि विशेष गरी अभिनय र क्रिस्चियनको जीवन अलिकति फरक छ धेरै नै फरक छ डिफ्रेन्ट छ तर क्रिस्चियनिटीको जीवन सत्य र यथार्थतामा जिउनुपर्छ भने अभिनयको जीवन चाहिँ झुटो पनि बोल्नुपर्छ कतिपय झुट कुरालाई चाहिँ साबित गरेर त्यहाँ अन्तमा लगाएर साँचो कुरा देखाउनु पर्नेछ पछि झुट र एकदमै खराबी काम गरेको भएर अन्तमा गएर चाहिँ जे कुरा हो त्यो कुरालाई चाहिँ सत्य कुरा प्रकट गर्नुपर्छ र अर्को कुरा चाहिँ हामी मग्न रहेर प्रभुलाई क्रिस्चियनिटी जीवन प्रभुलाई प्रार्थना गरेर आनन्दमय जीवन जिए क्रिस्चियनिटी जीवन हुन्छ तर यो फिल्म लाइनमा यो उसमा चाहिँ त्यो हुँदैन हामीले रुनुपर्नेमा रुनु कराउनु पर्नेमा कराउनु चिच्याउनु पर्नेमा चिच्या हाम फाल्नु पर्ने हाम फाल्नु पर्ने अवस्था हुन्छ त्यसैले धेरै डिफ्रेन्ट छ यसमा यो क्रिस्चियनिटीको जो वर्ल्ड वाइड छ यो होइन क्रिस्चियनिटी भनेको यो पपुलेसनको संसारकै सबैभन्दा बढी लिड गर्ने क्रिस्चियन जनसङ्ख्याले छ क्रिस्चियन संसारभरिका देशहरूले आफ्नो प्रकारले चाहिँ यो कलाकार यो फिल्महरू बनिरहेका छन् होइन कति देशमा छ क्रिस्चियनहरूको बाहुल्यता भएको देशमा क्रिस्चियन कलाकारहरूले लिड गरेका क्रिस्चियनहरूले फिल्म बनाएका कसैले राम्रो पनि गरेका छन् अनि यो क्राइस्टको फिल्म जब बन्यो र जब क्राइस्टको फिल्म बन्दाखेरि यो मान्छेले नबुझे पनि उनीहरूले त्यो दृश्य देखेर त्यो चाहिँ त्यो एक्टिङलाई रियल ठानेर उनीहरूले चाहिँ घुँडा टेकेका सत्य परमेश्वर हुनुहुँदो रहेछ भनेर त्यो कोर्राको चोट रगत बगाइदिए त्यस्तो प्रकारले चाहिँ प्रस्तुत गरिएको थियो होइन त्यो फिल्म तपाईँलाई हामी सबैले हेरेका छौँ कसैले पनि हेरेका छन् होइन त्यो जीवन्त चाहिँ फिल्म थियो एकदमै होइन अब नेपालमा यस्ता फिल्म बनेका छ कि छैनन् वा हाम्रो नेपाली समुदाय क्रिस्चियन समुदायमा यस्तो अलिक वास्तविकता हुने प्रकारको फिल्म बनेको छैन खालि अब तपाईँलाई भने जस्तै पहिले चाहिँ गलत गलत देखाउने पछि चाहिँ विजय भएको चाहिँ देखाइदिने होइन त्यस्तो छ नि त के छ तपाईँको यसमा दृष्टिकोण वा तपाईँको धारणा के छ धन्यवाद यो एकदमै राम्रो प्रश्न हो यसमा हामीले पनि गर्न सक्छौँ हामी कलाकारहरू सक्षम छौँ हामी क्रिस्चियनिटीको कलाकारहरू पनि एकदमै सक्षम हुनुहुन्छ म भन्छु सबैजना सक्षम कलाकारहरू हुनुहुन्छ तर हामीसँग ताकि बजार सानो छ हामी क्रिस्चियनिटीको एरिया हामी सानो छौँ र अर्को कुरा चाहिँ के सानो छ भन्दा हामीसँग लगानीकर्ता गर्ने व्यक्तिहरू एकदमै सानो छौँ त्यसैले हामीसँग आर्थिक भयो भने हामी बाइबलको सबै उत्पत्तिदेखि प्रस्थान उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म नै हामीले फिल्म बनाउन सक्ने क्षमता भएको मान्छे पनि हामी छौँ तर हामीसँग पैसाको आर्थिकको एकदमै गाह्रो छ त्यसैले हामीले के बनाउँछौँ त हामीले जति आर्थिकले भ्याउँछौँ त्यो मात्रै हामी गर्न राखेको छौँ र गरिरहेको छौँ र यो वास्तविकताको एक झलकले पनि
मात्र त्यो बिग्रियो अनि फेरि सुध्रियो त्यस्तो मात्र छैन, यसमा त धेरै कुराहरू घुमेर धेरै प्रकारको अवस्थाहरू भएर अनि अन्तमा मानिसले गर्नुपर्ने असल कुरा के रहेछ भन्ने कुरा छ। र अर्को कुरा त दुईवटा फाइट छ, दुईवटा फाइट छ। उहाँ एकदमै नाम चलेको फाइटर डाइरेक्टर हुन्छ, फाइट डाइरेक्टर उहाँसँग हामीले गरेको छौँ र धेरै नै खुसीको कुरा। तपाईँले जस्तो अभिनय गर्दाखेरि है नेपालमा वा विश्वमा हेर्ने पनि यो रङ्गीन दुनिया हो हजुर होइन, यो चलचित्रहरू पनि अभिनय गर्ने भनेको यसमा देखावटी एउटा हुन्छ, बनावटी एउटा हुन्छ, भित्री कुरा एउटा हुन्छ क्या होइन। अहिले पछिल्लो समयमा कलाकारहरूको चाहिँ धेरै कुराहरू बाहिर आएका छन्, फिल्म लाइनको कुराहरू धेरै बाहिर आएका छन् होइन, विभिन्न आश्वासन देखाउने, विभिन्न कुराहरू गराउने र विभिन्न प्रकारले चाहिँ छलछामका कुराहरू, यो विशेष गरेर चाहिँ यो फिल्म लाइनमा, चलचित्र लाइनमा, कलाकारको लाइनमा चाहिँ पढ्ने गर्छ। अब हाम्रा कलाकारहरू, क्रिश्चियन कलाकारमा लागेकाहरू, अभिनय गर्नेहरूले चाहिँ वास्तविकतामा जिउनु पर्ने हुन्छ, तपाईँहरूको फिल्म पनि वास्तविकता छ, वास्तविकताको एक झलक कस्तो छ उहाँहरूको अवस्था, उहाँहरूको उठाइ बसाइ तपाईँले त नजिकबाट निहालिरहनु भएको छ, कस्तो छ उहाँको भन्नाले? हाम्रो कलाकारहरू हामी क्रिस्टियनिटीभित्र कि बाहिरको? होइन, ठिक छ, अहिलेसम्म राम्रो छ, हामी त्यस्तो विवादमा मुछिएका छैनौँ, विवादमा परेको छैनौँ। हामी सबै कलाकारहरू अहिलेसम्म मैले देखेअनुसार सबै राम्रो हुनुहुन्छ, जति पनि मिडिया सेक्टरमा काम गरिराख्नु भएको छ उहाँहरू पनि एकदमै सक्षम र राम्रो हुनुहुन्छ, र बिना पैसाले पनि उहाँहरूले सुटिङमा आइदिनु भएको छ एउटा प्रभुको निम्ति भनेर कतिपय व्यक्तिले भने, कतिपय व्यक्तिले उहाँहरूको गाडी भाडाहरू माग्नुभएको छ, त्यो लिनुभएको छ होइन। त्यसैले एउटा सहायता छ, ठुलो सहायता छ, मन छ, हृदय छ, प्रभुको सेवा गर्छु भन्ने कुरा। कहिले भोलिन्टियर काम गर्छ, कहिले चाहिँ अब लिएर पनि छ, एकदमै छ, अब दिनै पर्ने पनि हुन्छ, किनभने अलिकता कलाकार भइसकेपछि उहाँको मेहनतलाई हामीले कदर गर्नुपर्छ होइन। हामी अझै पनि मैले कतिपय ठाउँमा हामीले क्रिस्टियनिटीमा त अझ कमै छँदै छैन है, नगण्य छ। म आफैले सत्य कुरा भन्छु आज तपाईँहरू समक्ष, म आफैले अहिलेसम्म पैसा लिएको मलाई थाहा छ कि नयाँ सृष्टिमा चाहिँ उहाँहरूले है गाडी भाडा भनेर केही मात्रामा पैसा दिनुभएको थियो। अनि अर्को मैले इच्छा चलचित्र झिल्केमा पनि केही मात्रामा गाडी भाडाहरू पाएँ, तर पूर्ण रूपमा तपाईँको पारिश्रमिक यति दिन काम गर्नुभयो यति नै भनेर पाएको छैन। म्युजिक भिडियोहरू मैले धेरैवटा खेलिसकेँ क्रिस्टियनिटीमा पनि, 16-17-18 मैले म्युजिक भिडियो नै खेलिसकेँ, तर पनि मैले 1 रुपियाँ पैसा पाएको छैन। कारण बरु मैले सेकुलरमा खेलेर अनि क्रिस्टियनिटीमा आएर म्युजिक भिडियो बनाएको छु। त्यसै कारणले यो सजिलो छैन, अब कलाकारलाई अलिकता यही गर्नुपर्छ, उहाँलाई दिनुपर्छ, उहाँले मेहनत गरेर अभिनय सिकेर खर्च गरेर आउनु भएको छ, दिनैपर्छ भन्ने हृदय छ भने दिनुहुन्छ होइन, छैन भने दिनुहुन्न। तर बाहिर सेकुलरमा चाहिँ के छ भन्नुहुन्छ, पहिला एग्रिमेन्ट हुन्छ र पहिल्यै पैसा हुन्छ है, आधी पैसा चाहिँ बाँकी हुन्छ। अनि कतिले त अब सिधै कुरा भन्छु म, कतिले आधी पैसाहरू पनि दिँदैनन्, अलिकता मात्रै दिन्छन् होइन, तर कतिले त पहिला एग्रिमेन्टमै लिइसकेको हुन्छ अनि पैसा चाहिँ उठि नै सकेको हुन्छ, दिन्छ। त्यही पैसाहरू नै हामीले ल्याएर यहाँ क्रिस्टियनिटीमा प्रयोग मैले लगानी गरेका छु। अरू कुरो के भने तपाईँ कलाकार बुझेको, अभिनय बुझेको होइन, धेरै कुराहरू बुझेको, तर तितो कुरा त कलाकारितामा आउँदाखेरिको एकदमै जुन फ्रन्ट लाइनमा हुन्छन् उनीहरूले जे बोल्यो नि त्यो मान्छेहरूले चाहिँ टिपिरहन्छन् एकदम एकदम। जस्तो कि कलाकार शाहरुख खानले चाहिँ भनिदिँदाखेरि चाहिँ वर्ल्ड वाइड प्रभाव पार्ने एकदमै, तर उनीहरूको जीवन चाहिँ होइन एउटा महानायक जस्तो हुने, तर होइन तर वास्तविकतामा हेर्ने भने उनीहरूको जीवन चाहिँ त्यति चाहिँ ठिक हुँदैन, सबैलाई त भन्न मिल्दैन अब त्यस्तो हुँदो रहेछ कलाकारितामा। कलाकारितामा चाहिँ यो पैसा नाम दाम कमाएपछि चाहिँ के मगज बिग्रिने हो कि, वा आफूलाई सही ठिकठाक नराख्न नसकेको हो कि, आफूलाई मेन्टेन गर्न नसकेको कि, कस्तो के कारणले चाहिँ हुँदो रहेछ यस्तो? यस्तो हुन्छ, तपाईँले राम्रो प्रश्न सोध्नुभयो, तपाईँलाई धेरै धन्यवाद दिन्छु। यो चाहिँ एकदम मार्मिक र सान्दर्भिक पनि छ। यो पहिला नै उनीहरूले
काम बिगारिसकेको हुन्छ के गल्ती गरिसकेको हुन्छ अनि पछि नाम कमिसकेपछि जस्तै अब म सानोमा काँक्रा चोर थिएँ अब मलाई सबैले चिनेर नाम कमिसकेपछि त्यो त काँक्रा चोर हो नि त भन्छन् नि त त्यसरी नै उनीहरूले पहिले काम बिगारिसकेका हुन्छन् अनि पछिबाट चर्चामा आइसकेपछि त यस्तो उस्तो भन्ने अनि जेल जाने यताउति हुन्छ नै त्यो नर्मल कुरा हो तर अरूले देख्नुहोस् चाहिँ अहिले गरिस् नि भन्ने कुराहरू हो होइन तर पहिला नै उनीहरूको चाहिँ जीवनहरू जिआईहरू राम्रो नभएको कारण यो कुरा प्रकट भएको हो तर राम्रो गर्नेले राम्रै गरिरहेछ नि हाम्रो राज सम्हाललाई कसैले के भन्न सकेका छ नेपालमै हेरौँ होइन राख्नु भएको छ उहाँले गर्नुभयो धेरै ठाउँमा हिँड्नुभयो साथीभाइ अँगाल्नुभयो हिँड्नुभयो तर पनि के भयो उहाँलाई कसैले दाग लाउन सकेको छैन र उहाँ त्यो स्थानमा हुनुहुन्छ अहिले पनि महानायक उहाँको त म त अब भर्खर सिक्दै गरेको बच्चा जस्तो हो त्यसैले उहाँको नाम लिनु पनि हामी चाहिँ कलाकारी क्षेत्रमा सिक्दै गरेको भएको कारणले हामी उहाँ चाहिँ हाम्रो के भन्नु गुरु जस्तै हो आदर गर्न चाहन्छु म उहाँलाई महानायक अरू कुरो के हो भन्दाखेरि जस्तो कि बाइबलमा चाहिँ व्यभिचार नगर शारीरिक सम्बन्ध नगर एकदम हो हो यो चाहिँ बाइबल आधारित हो त्यो हो नगर भनेछ तर यो फिल्डमा हेर्ने हो भने त यसको त कुनै सीमा छैन होइन धेरै कुराहरू छ हो एकदम होइन तपाईँहरू जस्तो मान्छे जो बाइबल बुझेको मान्छेहरूले ती कलाकारहरूलाई ती त्यस्ता काम गर्नेहरूलाई तपाईँले सम्झाउनु भएको छ कि छैन के छ तपाईँले राम्रो प्रश्न सोध्नुभयो तपाईँले मैले व्यभिचार गरेको देख्नु भएको छैन त्यसै कारणले व्यभिचार गर्नु चाहिँ हुँदैन भन्ने कुरा आफैमा मानसिकता पहिला नै तयार गर्नुपर्छ जब हामी व्यभिचारै गर्नुपर्छ त्यस्तै बाटो हिँड्नुपर्छ भनेर हामी सोच्छौँ भने त्यस्तै बाटोतिर बगेर जान्छौँ तर म मेरो पोजिसन यो हो मैले म मण्डलीको एउटा भार थाम्ने एउटा खम्मा हो म जवान हुँ भन्ने कुरा दिमागले सोच्छ भने कहिले पनि मसँग हेर्नुहोस् म बाइबललाई हामी पुरानो करारमा शपथ खाने योजना छ नि एउटा नियम छ नि म शपथ खाएर भन्छु कि मेरो फिल्म लाइनमा अहिलेसम्म पनि मैले कुदृष्टिले र नराम्रो दृष्टिले मैले यसरी पनि छोएको छैन टच गरेको छैन कसैलाई पनि यो चाहिँ म छातीमा हात राखेर प्रभुलाई पुकारेर भन्छु कि मेरो दृष्टिकोण त्यो हो मैले त्यो सोध्दा पनि सोद्दिनँ र त्यो हुँदैन किन म आफैले यो काम यसरी गर्नुपर्छ भनेर सिकाइरहेको हुन्छ होइन म आफै पनि एज अ मण्डलीको लिडर हो अगुवा होइन मेरो सालुम एजी मण्डली हो पास्टर ज्योति कुमार सुनवार उहाँ पनि गायक हुनुहुन्छ होइन बुझ्ने हुनुहुन्छ त्यसैले कतिपय मलाई मिडियाहरूमा प्रश्न गर्नुहुन्छ तपाईँले पास्टरले रोक्नुहुन्न श्रीमती परिवारले रोक्नुहुन्न अरूले रोक्नुहुन्न तर मलाई पास्टर आफै स्वयं गायक हुनुहुन्छ अनि मण्डलीको पनि उहाँ गायक भएको कारण मलाई तपाईँले जे गर्नुहोस् असल गर्नुहोस् तर खराबी कामतिर चाहिँ नलाग्नुहोस् भन्ने राम्रै सल्लाह दिनुहुन्छ म त्यही अनुसार तपाईँले चाहिँ त्यस्ता बिग्रेका मान्छेहरू कलाकार हुन्छ नि त सेकुलरमा तपाईँले राम्रो सोध्नु भयो होइन अनि तपाईँले उहाँहरूलाई कहिले काहीँ सम्झाउने काउन्सिलिङ गर्ने भन्ने चाहिँ गर्नुभएको छैन भन्ने मात्र प्रश्न हो भनेको छु तपाईँले भन्नुभयो त्यो राम्रो मैले धेरैलाई भनेको छु प्रत्यक्ष समातेर दुवैजनालाई राखेर पनि भनेको छु तर त्यस्तो नराम्रै भइसकेको छ होइन सँगै गुनगुन गुन गफ गरेर सँगै हिँड्ने बित्तिकै त्यहाँनिर त डाइरेक्टर भइसकेपछि सबैतिर हेर्नुपर्ने हुन्छ क्या अनि त्यो यताउति हेर्दाखेरि हुन्छ त्यो नगर होइन यो यहाँ चल्दैन किनभने हामी अहिले अर्कै ठाउँमा छौँ भनेर भनेपछि उहाँहरू पनि ठिक ठाउँमा आउनुहुन्छ र प्रायः जस्तो मैले सेकुलरमा देखाएको छु त्यो कुराहरू तर क्रिस्चियनिटीमा त्यो छैन भन्न पनि परेको छैन र कुनै कुनैलाई भन्नु परेको थियो कुनै दिन तर त्यो पनि अहिले हराएर गएको छ ताकि उहाँहरूले यो पनि परमेश्वरको वेदी हो यो पनि परमेश्वरको निम्ति एउटा सुसमाचारमय काम गरेका छ यो पनि एउटा महत्त्वपूर्ण काम भनेर थाहा छ त्यसैले अहिले त्यस्तो गर्नेहरू चाहिँ मलाई थाहा पनि छैन र गरे पनि छैन यो नै भन्छ यो सेकुलर चलचित्रहरूको चाहिँ ठुलो प्रभाव हुन्छ उनीहरूले पैसा पनि धेरै कमाउँछन् नाम पनि कमाउँछन् समाजमा छाप पनि छोड्छन् अनि हाम्रो क्रिश्चियन समुदायका फिल्महरूको पनि प्रभाव चाहिँ कस्तो छ के छ धेरै छ अहिले हाम्रो क्रिश्चियन फिल्म नहेर्ने अनि हिन्दी फिल्म हेर्ने बाहिर गएर फिल्महरू हेर्ने त्यस्तो धेरै छ धेरै छ तर लुकी लुकी हेर्ने पास्टर बुवाहरूले प्रिपेयरबाट यस्तो हेर्नुहुन्न भन्नुहुन्छ धेरै कुरा गर्नुहुन्छ तर पनि आफ्नो बानी त होइन
साथीसँग जाने त हो घुम्न जाने भन्ने गएर हेर्दै छँदै छ त्यो नभएको त हुँदै होइन तर पनि अहिले कता कतै प्रभुको निम्ति पनि हामीले हेरिदिनुपर्छ है भन्ने कुरा चाहिँ धेरै व्यक्तिहरू आउनु भएको छ पास्टरदेखि लिएर परमेश्वरको जनहरू सबै आउनुभएको छ त्यसमै म चाहिँ एकदमै गर्व र खुसी लागेको छ क्रिस्चियन फिल्मको प्रभाव कस्तो छ पछिल्लो समय के देखिरहनुहुन्छ राम्रै छ नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेको छ अनि राम्रै छ भएकै छ लगानी पनि लगाएकै छ ठुलो मात्रामा बजेट 25-35-35 लाखसम्म लगानी लगाएर पनि फिल्म बनाएको छ राम्रै गरेको छ अब यो पछि नेक्स्ट अर्को फिल्ममा क्यामेरा पनि ठुलै हालेर हामीले झन् एकदमै पावरफुल बनाउँदैछौँ त्यस्तो छ अब यो कलाकारहरू चाहिँ क्रिस्चियन कलाकारहरू चाहिँ आफ्नो खुट्टामा उभिने अघि तपाईँको कुरा त उभिने अवस्था छैन क्रिस्चियन क्षेत्रलाई मात्र कलाकारिता गरेर चाहिँ म यसमै आफ्नो जीविकोपार्जन गर्छु भन्ने अवस्था पनि छैन हामी आफै पनि मिडिया कर्मी भएको कारणले त्यो पनि देखेछौँ हामी आफै पनि कति बेला चाहिँ मिडिया कर्मी पनि आफ्नो खुट्टा उभिन सकेका छैनौँ एकदम के छ तपाईँहरूको अवस्था एकदम राम्रो प्रश्न सोध्नुभयो यो चाहिँ धेरै दुःखद कुरा हो अब हामीले त्यही कुरालाई चिरिनका लागि त्यही कुरालाई खोल्नका लागि नै हामीले हाम्रो क्रिस्चियन मिडियालाई पनि यसरी नै हामीले च्यारिटी सो गर्दा फिल्म यसरी बन्दा ताकि मिडियाले पनि केही मात्रामा यसरी आएर उहाँहरूले पनि केही दर्शकहरूलाई देखाउनुहुन्छ र आउने फिल्ममा पनि यही यसरी नै गर्दै अगाडि बढ्छौँ भने यही कुरालाई चाहिँ अगाडि खोल्नका लागि नै हामीले अझै आउने फिल्महरू निरन्तर बनाउने कुराहरू योजनाहरू हामीले गरेको छौँ अब लगानी क्षेत्र भन्ने लगानी कुरा पनि उठाउनुभयो के छ लगानी भित्राउनुको लागि क्रिस्चियन होइन विभिन्न चर्चहरूले पास्टर लिडरहरूले चाहिँ यो लगानीको लागि सजिलो प्रकारले गर्नलाई के छ तपाईँले के सल्लाह दिनुहुन्छ नटाटिकन भन्नुहोस् है यो फिल्म होइन वास्तविक कुरा मैले बताइरहेको छु र यो पछि पनि तपाईँहरूले मलाई मेरो जीवनमा सोध्न सक्नुहुन्छ म ढाड्दिनँ त्यसै कारणले यो चाहिँ के भन्नुहुन्छ भने हाम्रो पास्टरहरूले चाहिँ हामी सबै नेपालको पास्टरले के भन्नुभएको छ भने यसै गर्नुपर्छ भन्ने फिल्महरू त होस् भन्ने कुरा होइन कसैले गर्यो भने पनि कतिपय पास्टरहरू धन्यवादी हुनुहुन्न मण्डलीमा देखाउनु पनि चाहनुहुन्न होइन अनि त्यस्तो पनि हुनुहुन्छ त्यही कुरालाई चाहिँ हामीले त्यो खोलेर अब देखाउन सक्ने बनाउनका लागि नै हामी यसो गरेको र मण्डलीबाट लगानी गर्छु भन्ने कुरा त बिरलै पाइँदैन अहिलेसम्म सही छैन त्यस्तो हाम्रो मण्डली तपाईँको फिल्ममा लगानी गर्छौँ भन्ने वा कति पर्सेन्टले गर्छौँ यति पर्सेन्टले गर्छ त्यस्तो केही छैन त्यस्तो छैन मसँग 2-4 पास्टरहरू हुनुहुन्छ अहिले पनि हुनुहुन्छ गर्छु भन्नुहुन्छ तर पनि उहाँहरूको केही गरौँ प्रार्थना गरौँ भन्दै उहाँहरूको वर्षौँ र दिन बित्छ अनि त्यो गर्नुभन्दा त बरु मेरै अलिकता अगाडि बढ्न चाहने कलाकार साथीहरूलाई लिन्छु अनि म काम गरिरहेछु र मलाई अस्ति भर्खरै मलाई सोध्नुभयो तिन हाम्रो मिटिङ भएको थियो लगन खेलमा एउटा सानो त्यहाँ तपाईँ यतिका समयसम्म कसरी टिक्नु भयो फिल्म क्षेत्रमा भनेर प्रश्न गर्नुभयो म पनि छक्क परेँ एकछिन त अनि कसरी टिकेर म खेलिरहन्छु निस्किरहन्छु त्यही त हो नि भने अस्ति पनि अब हामीले कोरोनाको महामारीको बेला पनि एउटा म्युजिक भिडियो हामीले निकाल्यौँ होइन जुन वचन टिभीबाट नै गइरहेको छ त्यो पनि हामीले गर्न सक्यौँ त्यसैले निरन्तर त्यो गरिरहेको छ अब नाम चलेकै महान त्यो एउटा बादलको सवारीमा पनि मैले लेखेको स्क्रिप्ट हो त्यसरी त्यो पनि एकदमै नामै चलेको म्युजिक भिडियो हो त्यसै कारणले काम गर निरन्तर अरूले पनि गर्नुहोस् भन्छु र म पनि गरि नै राखेको छु कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ र हाम्रो विशेष गरी हाम्रो चाहिँ लिडर मिडिया पनि छ त्यहाँबाट ट्रेनिङ अभिनय पनि सिक्न सक्नुहुन्छ अनि हामीले पत्रिका पनि मिलापको सन्देश निकालिरहेको छौँ त्यसबाट पनि हाम्रो टेलरहरू हामी विभिन्न कुराहरू हाम्रो यस्तो आउँदैछ भनेर हामीले जानकारी अवगत गराइरहेको छौँ र आउने दिनहरूमा अझै असल बन्नका लागि तपाईँहरू जस्तो व्यक्तिको खाँचो छ र हाम्रो जति पनि पास्टर अगुवा लिडरहरू हुनुहुन्छ तपाईँहरूले मण्डली खोलिदिनु भयो भने अझै हाम्रो इच्छा चाहिँ निरुत्साहित होइन उत्साहित गरिदिनु भयो भने अझै हामी धेरैवटा फिल्म बनाएर
त्यहाँनिर पुऱ्याउने छु। र अघि तपाईँले एउटा प्रश्न सोध्दै हुनुहुन्थ्यो कतिको फिल्मबाट चाहिँ बाहिर त्यो चोटै चोट खाएको प्रभु येशु ख्रीष्टलाई क्रुसमा टाँगेको त्यो त यथार्थ प्रभु येशु ख्रिस्त होइन नि, तर पनि त्यो यथार्थ जस्तै त्यो बनाएको छ र मानिसहरू त्यो फिल्म देख्ने बित्तिकै रुन्छ। त्यस्तो प्रभाव पार्ने फिल्म बनेको छ कि छैन भन्नुभयो, मैले भनिहालेँ बजेटको कारणले हामीले त्यो गरेर त्यो गर्न सक्छौँ, ठुलो कुरा होइन होइन। तर के भने हाम्रै फिल्मले पनि उदाहरण छ, विगतको केही वर्ष अगाडिकै कुराहरूमा हाम्रै फिल्मले घुँडा टेकेको छ, मान्छेहरू नयाँ व्यक्ति आएर त्यही फिल्म हेरेर बक्तिस लिएको छ, प्रशस्तै छन्। त्यसैले नै कलाकारहरू मैले त्यसो भनेको छ कि अभिनय गर्दा गर्दै विश्वास गरेको पनि मैले छ छ छ त्यस्तो छ छ त्यस्तो छ। अब यो क्रिस्चियन समुदायको फिल्मलाई गुणस्तरीयता सङ्ख्यात्मक भन्दा पनि गुणस्तरीयता र प्रभावशाली बनाउनको निम्ति के गर्नु पर्ला? धन्यवाद, यो एकदमै महत्त्वपूर्ण प्रश्न। यो गर्नको लागि एउटा संस्था खडा गर्नुपर्ने हुन्छ र सबै मण्डलीको नेपाल देशको लगायत विश्वव्यापी मण्डलीको पास्टरहरूले हाम्रो नेपाल देश एउटा राष्ट्रको लागि चाहिँ क्रिस्चियनिटीबाट यसरी चाहिँ तपाईँहरूले गर्नुहोस् भनेर जो अलिकति सक्षम हुनुहुन्छ मलाई नै दिन्छु, म भन्दिनँ, दिनुभयो म त्यो पुरा गर्छु। तर पनि त्यो व्यक्तिले जिम्मा दिनुभयो भने उहाँहरूले भनिएको बमन्जिन अनुसारकै फिल्म हामी बनाउन सक्छौँ। त्यो चाहिँ यो अनि पछिल्लो समयमा यो म्युजिक भिडियो धेरै आएका छन् त्यहाँ, यो फिल्ममा चाहिँ लगानी गर्न मान्छे चाहँदैनन्, बरु 5 मिनटको 6 मिनटको होइन कति मिनटको हुन्छ म्युजिक भिडियोमा गरौँ, 1.5-2 लाख रुपियाँ खर्च गरौँ, आफूले आफ्नो त्यो क्षमता अनुसार छ। तर फिल्म क्षेत्रमा त्यही पैसालाई चाहिँ यो कलाकार त यो फिल्ममा लगाऊँ भन्ने चाहिँ उहाँहरूको चाहिँ किन चासो रहेन? अब यस्तो हो, छोटो हो, धेरैजना लगाउनुहुन्छ मान्छेहरू, अनि एउटाबाट 30,000, 30,000, 30,000 1 लाख पुगिहाल्यो, तर फिल्मलाई त त्यो तरिकाले हुँदैन। अनि तर म भन्छु यो म्युजिक भिडियो बनाउनेहरूलाई नबनाउनुहोस् भन्दिनँ, बनाउनुहोस् तर त्यो होइन, सकेसम्म फिल्म बनाउनुहोस्। फिल्म चाहिँ अहिलेसम्म जहाँ सोध्नुहोस् तपाईँहरू पत्रकार साथीहरू जति पनि हुनुहुन्छ, एज म आफै पत्रकार भएको साथी भने माफ गर्नुहोला, के भन्छु भने तपाईँहरूले आफैले ठाउँ ठाउँमा गएर आफैले तपाईँले सोध्नुहोस् कि के हो भन्दाखेरि, पहिला त्यो पुरानो फिल्म नयाँ गोरेटो है, त्यो फिल्म यस्तो छुयो भनेर भनेको छ। हिजो मात्रै मैले एउटालाई अन्तर्वार्ता लिँदाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो कि म त्यो नयाँ गोरेटोले साह्रै प्रभावित भएँ भनेर। कारण के हो त्यो चाहिँ के हो भन्नुहुन्छ भने परमेश्वरको एकदमै नजिकताबाट उनीहरूले निहालेर बनाएको कारणले त्यो धेरै मानिसहरू त्यस्तो हुन पुगेको हो। त्यसैले त्यसमा चाहिँ तपाईँको प्रश्न एकदमै महत्त्वपूर्ण छ, धन्यवाद दिन्छु। अहिले के छ, कस्तो छ प्राविधिक रूपले अपडेट अपग्रेड हुने कलाकार, त्यसपछि फिल्मकर्मीहरू, विभिन्न सामग्रीहरू कति छन् अपडेट? त्यो धेरैजना हुनुहुन्छ, धेरै नै छन् अपडेट हुने व्यक्तिहरू हुनुहुन्छ। तर पनि मैले अघि नै भने क्रिस्चियनिटीमा चाहिँ अलिकता कस्तो छ भन्नुहुन्छ भने अलिकता खेल्नै छोडिहाल्ने, अलिकता सामानहरू जोड्ने, फेरि त्यो पनि छोडेर हिँड्ने, त्यस्तो प्रकार छ। तर अहिले चाहिँ स्ट्रङ, एकदमै दह्रो तरिकाले उहाँले काम गर्छु भनेर आउनु भएको छ, त्यसैले खुसी लागेको छ। अन्तिममा जति पनि दर्शक हुनुहुन्छ र सम्पूर्ण मिडियाबाट आउनुभएको छ यहाँहरू सम्पूर्णलाई विशेष जयमसी नमस्ते भन्न चाहन्छु, र जति पनि यो वास्तविकताको एक झलक फिल्म छ एकचोटि अवश्य पनि तपाईँहरू हेर्नुहुन्छ र हेर्नुहोस् पनि भन्छु, ताकि तपाईँहरूले मेरो कमजोरीलाई तपाईँले फेरि यो तरिकाले गर्नुहोस् भन्नुहुन्छ भने हामीले सहज तरिकाले स्वीकार गरेर आउने समयमा सच्चिएर यो अर्को फिल्म बनाउन सक्छौँ। त्यसैले तपाईँहरू सम्पूर्णतालाई विशेष धन्यवाद दिन चाहन्छु र यही नै भन्छु कि वास्तविकताको एक झलक चाँडै आउँदैछ, हामी सबैले एकसाथ बसेर, म पनि तपाईँहरूसँगै बसेर हामी हेर्नेछौँ र तपाईँहरू सबै आउनुहोला भन्न चाहन्छु, यही नै भन्न चाहन्छु। जयमसी जयमसी, धन्यवाद सम्पूर्ण मिडिया साथीहरूलाई।